नमस्कार दर्शकबिन, यहाँलाई एसके लाइभमा स्वागत छ। दर्शकबिन, अहिले हामी मल्टी स्पेसालिटी हस्पिटल एसटिएनएमको परिसरमा उपस्थित छौँ र यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ कि दार्जिलिङमा पाँच दिनदेखि जिटिए चुनावको विरुद्धमा अनसन बसिरहेका गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङको हालत एकदमै बिग्रिएको, स्वास्थ्य बिग्रिएको कारणले गर्दाखेरि उहाँलाई हिजो दार्जिलिङकै सदर अस्पतालमा भर्ती गराइएको थियो भने आज उहाँको हालत एकदमै बिग्रिए पश्चात डक्टरको सुझाव अनुसार उहाँलाई एसटिएनएम अस्पतालमा ल्याइएको छ। र दर्शकबिन, उहाँनिर यस्तो विभिन्न हस्पिटलहरू हुँदाहुँदै पनि एसटिएनएम अस्पतालमा ल्याउनुको के कारण रहेको छ, यो सबै जान्नका निम्ति हेर्नुहोस् यो फुल रिपोर्ट। विशेष गरेर त हामी अब दार्जिलिङबाट भर्खरै मात्रामा सिक्किम एसटिएनएम हस्पिटलमा आइपुगेका छौँ र जति पनि तपाईँहरू सोसियल मिडिया, इलेक्ट्रोनिक मिडियालाई हामी दार्जिलिङ जिजिएमको तर्फबाट धन्यवाद दिन चाहन्छौँ है। र विशेष रूपले यो कुनै अहिले पनि धेरैवटा सोसियल मिडियामा प्रश्नहरू आइरहेको छ, किन सिक्किमलाई नै कि दार्जिलिङ वाइ नट भन्ने, एउटा सिलगढी जग्गा छेउ हो, तर हामीलाई लाग्छ जति एउटा सिक्किम नजदिक, किनभने किलोमिटर्सले नापिँदैन, एउटा हाम्रो साइनोले नापिन्छ, अनि साइनो चाहिँ मनभित्र छ, त्यसले गर्दा हामी सिक्किम लिएको। अनि जुन प्रकारको सिक्किममा मल्टी स्पेसियालिटी हस्पिटलको जुन प्रकारको एउटा यहाँको एउटा यहाँको जुन फेसिलिटिजहरू छ त्यो एकदमै भन्दा एकदमै राम्रो, अनि टफ डक्टर्सहरू जुन डक्टरको निगरानीमा धेरैवटा पेसेन्टहरू यो नेफ्रो अनि न्युरोको जाति भएको हामीले विगत दिनमा धेरै देखेको छौँ। अनि हामी एउटा सेन्ट्रल कमिटीको शिष्यत्व नेतृत्वले सल्लाह गरेर अध्यक्ष महोदय विमल गुरुङलाई आज हामी यहाँ एसटिएनएम हस्पिटल सिक्किममा लिएर सरसल्लाहमा आएको हौँ। उहाँको अवस्था एकदमै चिन्ताजनक, स्पेसियली हिजोको दिनभरि अनि अस्तिको रातभरि, किनभने हामी सुतेका छैनौँ र हामीले जुन प्रकारको एउटा अध्यक्ष महोदयलाई जुन प्रकारको एउटा माया गर्छौँ त्यो माया गोर्खाल्यान्डको लागि हो। जुन प्रकारको गोर्खाल्यान्डको लागि उहाँले सेक्रिफाइस गर्नुभएको छ, त्यो सेक्रिफाइस कहिले पनि खेरो जानु हुँदैन, किनभने गोर्खाल्यान्ड भन्ने चाहिँ दार्जिलिङको लागि मात्रै होइन, सिक्किमको आम जनताको लागि अनि भारत बसेका जति पनि गोर्खा जातिको लागि गोर्खाल्यान्ड हो। यसको लागि हामी अलिकति पनि अध्यक्ष महोदयलाई उहाँको स्वास्थ्यमा केयरलेस हुनु दिँदैनौँ, किनभनेदेखिलाई हामी रातभरि सुतेका छैनौँ। हामी सिक्किमको जनतालाई भन्न चाहन्छौँ, सायद काहीँ कतै हाम्रो बिचमा भुलहरू बुझायो होला, विभ्रान्तिहरू भयो होला, तर त्यो कदापि होइन। जहिले पनि गोर्खाल्यान्डको आन्दोलनमा सिक्किमले साथ दिएको प्रत्यक्ष रूपमा छ, किनभने विगतको 2017 आन्दोलनमा म स्वयं पनि यही एरियामा आएर 3.5 वर्ष यहाँ विस्थापित भएर बसेको हो। त्यसले गर्दाखेरि हामीलाई जतिको आफ्नो घरको फिल हुन्छ अरू जग्गा हुँदैन, त्यसले गर्दाखेरि हामी गोर्खाल्यान्डको लागि हामी आएको, अनि अवश्य यो मर्म यो पीडा यहाँको मान्छेले पनि बुझेको छ भनेर आज हामी आएको। होइन, मैले भने नि एउटा इमोसनलीको कुरो होइन, आज यो सिक्किममा जुन प्रकारको हामीले विगतको दिनमा देखेको छौँ, यो जुन चाहिँ मल्टी स्पेसियालिटी हस्पिटलमा के फेसिलिटीहरू छ। हिजो मात्रैमा हामीले एभरेजी 6:14 दार्जिलिङको गभर्मेन्ट हस्पिटलमा उहाँलाई सिसियुमा राखेको हो, त्यति बेला उहाँको डक्टरले पनि एउटा एडभाइस गर्नुभयो, आज एउटा रेस्ट गरेर उहाँलाई भोलिको दिनमै तपाईँहरूले फरवर्ड गर्नुपर्छ, किनभने उहाँलाई हार्ट एट्याक, कार्डियक सिभियर हुने चान्सेस बेसी छ, त्यसले गर्दाखेरि तपाईँहरूले फरवर्ड गर्नुपर्छ। अनि हामीले सोझै भन्यो नि यहाँ हामीलाई एउटा जुन प्रकारको एउटा राम्रोसँगको ट्रिटमेन्ट हुन्छ सायद अरू जग्गा हुँदैन होला, किनभने सायद सिक्किमको आम जनतालाई थाहा छैन र हामीलाई थाहा छ कि आज यो सिक्किमको सुपर हस्पिसियालिटीमा या सिक्किमदेखिको बाहिर धेरै बिमारीहरू आएका छन्, जो बिमारीहरू जाति भएर गएका छन्, अनि धेरै गरिब जनताहरू पनि आएका छन्। हामीले विगत दिनमा जिजिएम अनि एउटा जुन प्रकारको एउटा सोसियल अर्गनाइजेसन लिएर दार्जिलिङबाट 200 भन्दा बढी पेसेन्टहरू हामीले यो मणिपाल
मा पनि लिएको छु अनि एसटिएनएममा पनि रहेको छु जुन प्रकारको एउटा सहयोग गरेको छ सिक्किमले त्यो भाइ भुल्नु सक्छ त्यसले गर्दाखेरि हामी चाहन्छौँ यही लगेर हाम्रो अध्यक्ष महोदयको स्वास्थ्य राम्रो भएर जाओस् यहाँबाट यो पनि बुझ्नुहुन्छ कि वेस्ट बेङ्गालको गभर्मेन्टमाथि तपाईँलाई भरोसा नभएर यहाँ निराउनु भएको होइन किनभने हामीलाई यहाँनिर जुन प्रकारको एउटा फेसिलिटी छ त्यो फेसिलिटी वाइ नट किन गेन नगर्ने है बेङ्गालमा झन् होइन होइन त्यस्तो त्यस्तो हेर्नुहोस् हाम्रो मुख्य एजेन्डा गोर्खाल्यान्ड हो अनि त्यसको लागि हेल्थ अध्यक्षको अनि यहाँ हामीले ल्याउनु कारण अध्यक्षको हेल्थ ठिक भोलिदिनमा किन क्यालकाटा हामी एप्स पनि लान्छौँ नि क्यालकाटा पनि लान्छौँ नि अपोलो पनि लान्छौँ नि हामीलाई अफर छ तर किन हामी पहिला यहाँ हेरौँ तपाईँलाई सरकारसँग भरोसा छ छैन पश्चिम बङ्गालसँग होइन भरोसा होइन रे अब विश्वास पनि छैन किनभनेदेखिलाई त्यो सन्दर्भमा भन्नु चाहेको होइन अब उहाँहरूले हामीलाई माया गर्ने हो भने त अस्ति नै गोर्खाल्यान्ड दिन्थ्यो नि त आज गोर्खाल्यान्ड दिएको छैन जुन गोर्खाल्यान्ड चाहिँ सिक्किमलाई पनि खाँचो छ नर्थ इस्टलाई पनि खाँचो छ साउथलाई पनि खाँचो छ तर त्यो त्यो सन्दर्भ त्यो प्रसङ्ग अर्कै हो तर आज यो हेल्थको इस्युमा हामी यहाँ लेख्छौँ उहाँको अब हामीले पनि त्यही आज दार्जिलिङको हरेक कुना कुनामा अध्यक्ष महोदयको जुन स्वास्थ्य राम्रो होस् भनेर पूजापाठ गरिरहेछ होइन अब यो अनसनलाई तपाईँहरूले अब उहाँ जाति भइसक्यो अगाडि बढाउनुहुन्छ एकदमै कन्टिन्युसली यो जान्छ यो जुन प्रकारको एउटा बङ्गालका मन्त्री ट्राइबल मिनिस्टर ब्लुचिक बढाइ आएर उहाँलाई बङ्गालका मन्त्रीले नै पठाउनु भएको थियो सिएमले नि पठाउनु भएको थियो र उहाँले त्यही भन्नुभएको छ अहिले जुन प्रकारको एमसिसी लागू भइरहेको छ एमसिसीको पिरियडमा कुनै पनि एउटा टक्स हुन सक्दैन आफ्टर इलेक्सन विल होल्ड मिटिङ भनेर उहाँले भनेको छ त्यस पछाडि अब उहाँको समर्थकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले चाहिँ अब प्रार्थना पनि गरिरहेको होला होइन आफ्नो अध्यक्ष महोदयको लागि के भन्न चाहनुहुन्छ होइन हामी त यही भन्न चाहन्छौँ हेर्नुहोस् एउटा जिटिए त एउटा त्यहाँको एउटा डेभलपमेन्ट बोर्डहरू जस्तो हो हामी गोर्खाल्यान्डको लागि हो गोर्खाल्यान्डको लागि प्रिपेयर गर्नुपर्छ किनभने 2024 आउनु कति पनि छैन र हामी जतिभन्दा छिटो हाम्रो अध्यक्ष चाँडोभन्दा चाँडो जाति होस् त्यही हामी भन्न चाहन्छौँ होइन यसलाई यो स्वास्थ्य होइन होइन यसलाई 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 लिँदाखेरि यसलाई लिँदाखेरि पोलिटिकली लिनु हुँदैन हेर्नुहोस् यो स्वास्थ्य र पोलिटिक्स डिफ्रेन्ट कुरो हो होइन आज जुन प्रकारको हामी लिएको छौँ वा स्वास्थ्य सम्बन्धी हामीले लिएको पोलिटिक्स अर्को जग्गामा छ होइन डिमान्ड अर्को जग्गामा छ आज हामीले एउटै कुरो छ काहीँ त्यो सडन्तको पनि कुरा आएर काहीँबाट डरको पनि कुरा आएर हामी अध्यक्षको सुस्वास्थ्य होस् त्यति नै चाहन्छौँ अरू अपडेट्सहरू हामी तपाईँहरूलाई दिइरहनेछौँ तबसम्म हेर्दै गर्नुहोस् आजको लागि।